नमस्कार दर्शकबिन्दु, यो श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा मङ्गलबारको व्रत गणेश भगवान प्रीतिका लागि कसरी बस्ने, किन बस्ने र मङ्गल चौथी व्रतको महिमा के छ र भगवान गणेश के चढाउँदाखेरि खुसी हुनुहुन्छ र गणेशलाई चढाउनु पर्ने मुख्य तीनटा विषयहरू, वस्तुहरू के हुन्, यो विषयमा यहाँहरूबाझ म चर्चा परिचर्चा गर्दैछु। दर्शकबिन, भगवान गणेश बुद्धिका अधिष्ठात्री देवता हुन्। त्यति मात्र नभएर सिद्धि प्रदायक स्वरूपमा भगवान गणेशलाई लिइन्छ। दर्शकबिन, हामीलाई अवगत नै छ भगवान गणेशका साथमा शुभ र लाभ, रिद्धि र सिद्धि जहिले हुन्छन्। रिद्धि सिद्धिको तात्पर्य बुद्धि र विवेक हो। यदि सिद्धि प्राप्त गर्न चाहन्छ, यदि व्यक्ति समृद्धता चाहन्छ भने बुद्धि र विवेकको आवश्यकता पर्छ। अनि शुभ र लाभ पनि भगवान गणेशसँग सँगै बस्ने भएको कारणबाट जो व्यक्ति समृद्धवान हुन चाहन्छ, जो व्यक्ति सुखी हुन चाहन्छ, उसको साथमा सद्विद्या र सद्बुद्धि हुनु पर्दछ। दर्शकबिन, जुनसुकै तब्काबाट चर्चा परिचर्चा गरे पनि भगवान गणेश बुद्धिका अधिष्ठात्री देवता हो। यो प्रसङ्ग छ। दर्शकबिन, अबको प्रसङ्ग के छ भने मङ्गलबारको व्रत किन बस्ने पहिला चर्चा गरौँ। त्योभन्दा पहिला भने मङ्गलको उत्पत्तिको बारेमा सानो कथा यहाँहरूमाझ राख्छु। पृथ्वी सृष्टिको प्रसङ्गमा भगवान वराहको रूप देखेर माता पृथ्वी मोहित भए। माता पृथ्वी र भगवान वराहको प्रेमलाभबाट मङ्गल नाम गरेको सन्तानको उत्पत्ति भयो र मङ्गल पछि बारहरूको निर्धारण गर्दाखेरि मङ्गलबारको अधिपति पनि बने। र दर्शकबिन, भगवान गणेशको जन्म पनि चौथी तिथि र मङ्गलबारकै दिन भएको हो भनेर गणेश पुराणले व्याख्या गरेको छ। हुन त आदि अजन्मा नजन्मिने भगवान एक हिसाबबाट हेर्दा जन्म भएको प्रसङ्ग होइन, लीलागत क्षेत्रमा हेर्दा सगुण साकारको अवतारमा आउँदाखेरि भगवानको प्रकाट्य प्रादुर्भाव मङ्गलबारको दिन र चतुर्थी तिथिको दिन भएको प्रसङ्ग पुराणले व्याख्या गरेको छ। दर्शकबिन, अब प्रसङ्ग छ मङ्गलबारको व्रत कसरी बस्ने। 2077 सालको कुरा गर्ने हो भने 77 साल जेठ महिनामा दुईवटा मङ्गल चौथी परेको छ, त्यो 13 गते र 27 गते। यस्तो मङ्गल चौथी अत्यन्त अपूर्व दिन पर्छ। यस्तो दिन भगवानलाई तीनवटा कुरा नबिर्सिकन चढाउनु पर्छ। त्यो तीनवटा कुरा हो दुबो, समी र लड्डु मोदक। अब तीनवटा कुरा पाइएन भने कम्तीमा दुबो चढाउनु पर्छ। पहिला अलिकति पूजा विधिको बारेमा बताउँछु, अनि दुबो किन चढाउने, समी पत्र किन चढाउने, अन्य प्रसङ्गमा यहाँहरूबादमा राख्नेछु। भगवान गणेशको जसले व्रत गर्नुहुन्छ, अरू बेलामा पनि मङ्गलबारको व्रत गर्ने व्यक्तिहरूले यो कुरा जान्नु आवश्यक छ। पहिला नम्बरमा त पहिलोचोटि व्रत आरम्भ गर्दै हुनुहुन्छ भने तपाईँहरूले सङ्कल्प लिनुपर्छ, अथवा व्रत गरिराख्नु भएको छ भने नित्य स्नान गर्ने बेलामा भगवान गणेशलाई सधैँ स्नान गर्ने र स्नान गरिसकेपछि रातो वस्त्र अथवा पहेँलो वस्त्र लगाउनुहोस्। ओम गम गणपतये नमः यो जप्नुहोस्, अथवा वैदिक मन्त्र गणानन्त पनि जप्न सक्नुहुन्छ। यस्तो प्रसङ्गबाट हुँदै हुँदै गएपछि भगवान गणेश प्रीतिका लागि पूजा स्थानमा गएपछि यहाँहरूलाई हामीले योभन्दा अगाडिको श्रृङ्खला बताइसकेका छौँ। शङ्खघण्ट पूजा गर्ने, पूजा व्यवस्थापन गर्दै गर्दै अनि रक्तचन्दन, भगवान गणेशलाई प्रिय दुबो, केराको फल, मोदक, भगवानलाई मनपर्ने मिष्टान्नहरू, यस्ता प्रसङ्ग, सिन्दुर राख्न सक्नुहुन्छ। ठिक बनाएर अर्घ पूजा गर्दै दियो कलश आदि पूजा गरेर भगवान गणेशको लागि अत्यन्त भक्ति र भावपूर्वक पूजा आरम्भ गर्नुहोस्। तपाईँसँग जे सामग्री छ, पञ्चोपचार षोडशोपचार छैन भने एटलिस्ट कम्तीमा दुबो, रातो सिन्दुर चाहिँ हुनै पर्यो गणेश भगवानको पूजा गर्नको लागि। सम्भव छ भने समीपत्र मोदक हुनै पर्यो। तर अरू प्रसङ्ग छैन भने धेरै गाह्रो गर्नुपर्ने मसँग छैन, पूजा सफल नहोला कि भन्ने होइन। सफलता तपाईँको भक्तिमा हुन्छ। पूजा सामग्री त एउटा साधन मात्रै हो। त्यसकारण भगवान गणेशलाई प्रेमपूर्वक पूजा गर्नुहोस्। पूजा गर्दाखेरि 8वटा, 21वटा, 108वटा यस्तो प्रकारले दुबो भगवानलाई चढाउनुहोस्। दुबोको साथमा लड्डु उपलब्ध छ भने लड्डु पनि चढाउन सक्नुहुन्छ, समीपत्र पनि चढाउन सक्नुहुन्छ। भगवान गणेश अत्यन्त प्रिय हुनुहुन्छ दुबो, समीपत्र र मोदकबाट। अनि भगवानलाई मनपर्ने केराको फल, जम्बु फलहरू अत्यन्त गणेशलाई मनपर्छ। यसरी भगवान गणेशको पूजा गर्नुहोस् र दिनभरि भगवान गणेशको लागि कथा सुन्ने अनि गणेशको जपहरू गर्ने गरेर अनि आफ्नो शरीर अनुसार कुन वस्तु खाँदा ठिक हुन्छ त्यो वस्तु ग्रहण गर्ने। अनि बेलुका पुनः भगवान गणेशलाई आरती गरेपछि मात्र भोजन प्राप्त गर्नुपर्ने यो एक प्रकारको व्रत विधान हो। अब व्रत कहिलेबाट गर्ने भन्ने प्रसङ्ग छ भने यहाँले मङ्गल चौथीको दिनबाट व्रत आरम्भ गर्न सक्नुहुनेछ। तर त्यस्तो व्रत आरम्भ गर्दा भने आफूले मनमा आफ्नो के कामनाले व्रत लिँदै
हुनुहुन्छ त्यो कामनालाई भने सम्झिनुपर्छ। र व्रतको अन्त्यमा गुरु शुक्र अस्तको बेला नपारिकन हवनीय विभिन्न प्रकारको शास्त्रीय विधानबाट यो व्रतलाई परिपूर्ण गरिनुपर्छ। अब दर्शकबिन्दु यो त भयो व्रतका विधि विधानहरूको प्रसङ्गहरू, पूजा विधानहरू यहाँलाई हामीले अगाडिको श्रृङ्खला बताए जस्तै गरी गर्नुहोला। जस्तै दाहिनेतिर अर्घ राख्ने, देब्रेतिर शङ्खघण्टा राख्ने, दाहिनेतिर दियो राख्ने, अनि देब्रे साइडमा कलश स्थापना गर्ने, बिचमा भगवान् गणेशलाई स्थापना गर्ने, आफू सकिन्छ पूर्वतिर फर्किने, भगवान्लाई पश्चिमतिर फर्काउने, अथवा आफू पश्चिम फर्केर भगवान्लाई पूर्व फर्काउने स्थान विशेषले, अथवा आफू उत्तरतिर फर्किने, त्यो स्थान विशेषले यो प्रसङ्ग यहाँहरूलाई अवगत नै छ। अब प्रसङ्ग जोड्छु, भगवान् गणेशलाई दुबो चढाउनुको अर्थ के छ? दर्शकबिन, शास्त्रमा दुबोलाई अमृता भनिन्छ, भार्गवी भनिन्छ। यसै गरी दुबोलाई महौषधि अनन्ता अमृता नामबाट पुकारेको दुबोको अत्यन्त महिमा छ। र यो दुबोको अलिकति यहाँलाई वैज्ञानिक विधिको वैज्ञानिक महत्त्वको बारेमा पनि बताउँदछु। साइन्डोन डैक्ट्रोन नामले प्रचलित दुबो अत्यन्त महत्त्वपूर्ण छ। केवल भगवान् गणेशलाई मात्र प्रीति हुने भएर दुबो चढाइएको होइन, पक्कै पनि हामीलाई अवगत नै छ। भगवान् गणेशको शिर हात्तीको भएको हुनाले गर्दा पनि त्यो गजलाई दुबो मनपर्ने भएको हुनाले पनि दुबो भगवान् गणेशको पूजा प्रयोग गरिन्छ। दोस्रो कुरा, भगवान् दुबोमा अमृतको स्पर्श भएको हुनाले गर्दा पनि दुबोलाई चढाइन्छ। दर्शकबिन, त्यति मात्र नभएर दुबोले हाम्रो प्रतिरक्षा प्रणालीलाई अत्यन्त मजबुत बनाउँछ। जो व्यक्तिको ब्लिडिङहरू भइरहन्छ त्यस्तो व्यक्तिले दुबोको स्पर्श गर्नु, दुबोलाई प्रयोग गर्नु अनि दुबोबाट बनेका औषधि ग्रहण गर्नु अत्यन्त आवश्यक छ। जो व्यक्तिलाई मूर्छाहरू भइरहने त्यस्तो खालको छाडी रोग लागेको छ त्यो व्यक्तिलाई दुबोको स्पर्श अत्यन्त महत्त्वपूर्ण छ। अनि जो व्यक्तिलाई पाचन प्रक्रिया राम्रो छैन भने त्यो व्यक्तिले दुबोको स्पर्श अत्यन्त महत्त्वपूर्ण छ। जस्ता एसिडिटी बढिरहन्छ त्यस्तो व्यक्तिलाई दुबोको स्पर्श अत्यन्त महत्त्वपूर्ण छ। र जो व्यक्तिलाई आफूलाई आत्मविश्वास कम हुन्छ भने त्यस्तो व्यक्तिलाई दुबोको स्पर्श अत्यन्त महत्त्वपूर्ण छ। दर्शकबिन, अब भगवान् गणेशलाई मनपर्ने समी पत्र नै किन चढाइयो भन्दा यहाँलाई थाहा छ, समीलाई विभिन्न भाषामा खेजरी प्लान्ट, यसै गरी प्रोसेसिङ साइनेरियन भनेर पनि व्याख्या गरेका प्रसङ्गहरू सधैँ छन्। विभिन्न भाषाहरूमा छुट्टै छुट्टै प्रकारले नामाकरण गरिएका छन्। र समी पत्र यस्तो महत्त्वपूर्ण पत्र हो, भगवान् गणेशलाई अत्यन्त मनपर्ने। त्यो पत्रको धार्मिक विश्वासता छँदैछ कि एउटा दुबो एउटा समी पत्र मात्रै भगवान्लाई चढाइयो भने 1000 लड्डु चढाएको फल प्राप्त हुन्छ भने यति महत्त्वपूर्ण दुबो र समी पत्र। यसको आयुर्वेदिक महत्त्व के छ भने समी पत्रको सेवनबाट कफ रोग निवारण हुन्छ। समी पत्रको सेवनबाट यस्तो वात पित्तका रोग पनि निवारण हुन्छ भने, अनि जसलाई पेटको रोग लागिरहन्छ त्यस्तो व्यक्तिको लागि, पेट दुखिरहने व्यक्तिको लागि, स्पेसली नारीहरूको लागि समी पत्र अत्यन्त महत्त्वपूर्ण हुन्छ। जसको महिनावारी गडबड छ उहाँहरूको लागि यो समी पत्ताको प्रयोग अत्यन्त महत्त्वपूर्ण छ। भने यो समी पत्ताले अर्को एउटा कुरा के गर्छ भने, जस्तै गला सम्बन्धी रोग लागिरहन्छ, जो व्यक्तिलाई बोलिरहनु पर्छ त्यस्तो व्यक्तिको लागि पनि यो समी पत्रले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। यसकारण दर्शकबिन, धार्मिक हिसाबबाट भगवान् गणेश प्रीतिको लागि पनि समी पत्र दुबोको स्पर्श गर्नु पर्यो, चढाउनु पर्यो। दोस्रो कुरा, हामीलाई थाहा छ कि हाम्रो 5वटा औँलामा पञ्चतत्व छ। पञ्चतत्व मध्येमा स्पेसली हामीले प्रयोग गर्दाखेरि साइने औँला, बुढी औँला आदिको प्रयोग गर्छौँ। त्यो भागबाट प्रयोग गर्दाखेरि जल तत्व, वायु तत्व आदिको जब त्यो दुबोमा स्पर्श हुन्छ, समीमा स्पर्श हुन्छ, अनि त्यसले अटोमेटिक रूपमा हाम्रो शरीरमा एउटा फिङ्गर थेरापीको प्रयोगबाट त्यो दुबोमा समीमा भएको जुन प्रकारको तत्व छ हाम्रो औँलाको टुप्पो हुँदै, औँलाको जुन पिन्च त्यो भाग हुँदै हुँदै हाम्रो शरीरमा प्रवेश गर्छ, ब्लडमा प्रवेश गर्छ, त्यसले हामीलाई कति रक्षा गर्छ। यसकारण यहाँलाई अवगत नै छ, जसलाई ब्लड प्रेसर छ, जो व्यक्तिलाई अलिकति रोग लागेको छ भने बिहान शीत परेको दुबोमा हिँड्नुपर्ने भने डक्टरले, आयुर्वेदले पनि यो कुरा हिजो आज व्याख्या गरिराख्नु भएको छ आयुर्वेद विज्ञहरूले भने यो अर्थबाट पनि दुबोको प्रयोग अत्यन्त महत्त्वपूर्ण छ। अब दर्शकबिन, ककलले भगवान् गणेशको व्रत बस्ने त मङ्गलबार व्रत कसको लागि आवश्यक छ भन्दाखेरि व्रत सबैको लागि आवश्यक छ गर्न सक्दाखेरि। त्यति मात्र नभएर भगवान्को पूजा त सबैको लागि आवश्यक छ। तर मङ्गलबार अथवा मङ्गल चौथीको व्रत बस्दा स्पेसली के फाइदा हुन्छ भने, जसको सन्तान छैनन् सन्तान प्राप्त हुन्छ, जसको विवाह भएको छैन अथवा राम्रो केटा राम्रो केटी प्राप्त भएको छैन भने, त्यस्तो योग आएको छैन भने त्यो योग प्राप्त हुन्छ। र जसको विवाह भएर पनि सन्तान नभएका छन् भने सन्तान प्राप्तको साथमा जसको श्रीमान श्रीमती बीच मनमुटाव हुन्छ, परिवार बीच मनमुटाव हुन्छ भने उहाँको लागि पनि यो व्रत आवश्यक छ। र जसको जग्गा जमिन क्षेत्रबाट राम्रो मनकी आम्दानी कमाउनुहुन्छ भन्नुहुन्छ भने उहाँको लागि पनि आवश्यक छ। जो ब्याङ्किङ क्षेत्र अनि फाइनेन्स क्षेत्र, जो म्यानेजिङ सेक्टरको हुनुहुन्छ उहाँहरूको लागि भगवान् गणेशको पूजा उपासना अत्यन्त महत्त्वपूर्ण छ। किन भन्दा भगवान् गणेश नै यस्तो अधिपत्य ग्रह हुन् जसलाई मन्त्रीकारक ग्रह पनि भनेर शास्त्रले व्याख्या गरेको छ। भूमिपुत्र भएको हुनाले पृथ्वीबाट जति पनि रिलेटेड पदार्थहरू छन्, म्याटरहरू छन्, त्यो गणेशसँग सम्बन्धित हुने हुनाको कारणबाट
भगवान गणेशको पूजा अत्यन्त आवश्यक छ। गणेश भगवानको जुन हिसाबबाट तपाईँले पूजा उपासना गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ भने तपाईँका नराम्रा ग्रहदशाहरू, विंशोत्तरी त्रिभागी योगिनीका अनि कुण्डलीमा वैदव्य योगहरू, माङ्गलिक योगहरू, यस्ता नराम्रा योगहरू पनि भगवान गणेशको दर्शनबाट पूजाबाट निष्फल हुन्छन्। नराम्रा योगहरू राम्राबाट झन् राम्रो हुन्छ। यसकारण दर्शकबिन जुनसुकै हिसाबबाट हामीले सकभर व्रत गर्नुपर्छ। अब यहाँहरू व्यस्त हुनुहुन्छ अथवा यहाँहरूसँग व्रत गर्ने कम्तीमा समय छैन अथवा शास्त्रीले भने जस्तो सामग्री पाउनुहुन्न भने कम्तीमा एउटा मात्रै उपाय सिकाउँछु। कम्तीमा मङ्गल चौथीको दिन, मङ्गलबारको दिन बिहान चाँडै स्नान गरेर उठेर रातो कपडा लगाउनुहोस्, ओम गम गणपतये नमः भनेर यति कम्तीमा 108 पटक नभए 54 पटक नभए 21 पटक नभए 8 पटक मात्रै जप्नुभयो भने पनि भगवान गणेशको कृपा यहाँहरूलाई यहाँको जीवनमा प्रत्यक्ष रूपमा हुन्छ नै। दर्शकबिन एक प्रकारको आत्मिक विश्वासको साथ हामीले गर्नुपर्छ, त्यो कुरा प्राप्त हुन्छ नि। तर यो अर्थ फेरि टोटल्ली सबै गणेशको व्रत बसेर हुन्छ, अरू कामै गर्नु पर्दैन भन्न खोजेको प्रसङ्ग पनि होइन फेरि। तर कुरा के हो भन्दा आध्यात्मिक शक्ति, एक प्रकारको दैविक शक्तिको यस्तो ठुलो गुण हुन्छ, तपाईँ अलिकति अगाडि बढ्नुहोस्, पछाडिबाट पुसअप गर्ने काम त्यो दैविक शक्तिले गर्छ। यसकारण यो कुरालाई हामीले मनन गर्दै यस्ता व्रतको महिमालाई हामीले बुझ्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामीलाई सर्वाङ्गीण क्षेत्रबाट लाभ प्राप्त हुन्छ। दर्शकबिन अन्त्यमा यहाँहरूलाई राख्न चाहन्छु, हाम्रो पूर्वीय वैदिक सनातन धर्मभित्र यस्ता धेरै कुराहरू छन् जसको धार्मिक कारण हामीलाई थाहा होला, तर वैज्ञानिक कारण नजान्दाखेरि खोइ गर्ने त गर्ने हो तर किन गर्ने हो भनेर हामी अल्मलिएका हुन्छन्। यसकारण आग्रह गर्छु यो भिडियो सबैलाई सेयर गरिदिनुहोस् र यहाँलाई पनि आग्रह गर्छु तपाईँ जे गर्दै हुनुहुन्छ भने त्यो बुझेर गरिदिनुहोस्, होइन भने कसैलाई सोधेर मात्र गर्नुहोस्। जस्तै भगवानलाई गणेश चढाउन थालेको हजारौँ वर्ष हुन थालिसक्यो। भगवान गणेश दुबोबाट प्रीति हुनुहुन्छ, स्वाभाविक हो, ध्रुव सत्य हो। तर गणेशलाई दुबो नै चढ्नुपर्ने किन त? अरू घाँस थिएन? त्यो प्रसङ्ग पनि हामीले बुझ्नु जरुरी छ। दर्शकबिन अन्त्यमा दुबो कसरी चढाउने भनेर यहाँहरूलाई पक्कै पनि थाहा होला। दुबो चढाउँदाखेरि त्यो घाँसै सहित जडैसहित जडीबुटी नचढाउनु होला। दुबो चढाउँदा कम्तीमा 5वटा पात नभए 3वटा मात्रै टुप्पो अङ्कुर हुनुपर्छ। दुर्वाङ्कुरम समर्पयामी भनिएको हुन्छ त्यहाँ। त्यो दुबोको पुरै बोट भगवानलाई चढाउने होइन। यसकारण दुबोलाई टिपेर लिएर आएर पखालेर केलाएर अनि दुबोको अङ्कुर भगवानलाई आनन्दले चढाउनुपर्छ। अन्त्यमा फेरि भन्छु, एउटा दुबो चढाउनुहोस्, 1000वटा लड्डु चढाएको फल प्राप्त पनि हुन्छ। र भगवान गणेशलाई मोदक, केराको फल, कदली ब्रह्माको प्रतीक अनि मोदक भगवानलाई मिष्ठान्न अत्यन्त मनपर्ने, सिन्दुरता सौभाग्यको प्रतीक, यो अर्थमा भगवान गणेशलाई पूजा गरिन्छ, उपासना गरिन्छ। दर्शकबिन अर्को श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण जानकारी यहाँहरूमाझ लिएर पक्कै पनि आउने नै छौँ। यो श्रृङ्खलामा भने मङ्गलबार कसरी पूजा गर्ने यो विषय यहाँहरूमाझ राख्यौँ। पक्कै पनि यहाँहरूले यो भिडियो मन पराउनु भयो भने सेयर गर्नुहुनेछ अनि हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक पनि गर्नुहुनेछ भने यो आशा यहाँहरूमाझ राख्दै अर्को श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ क्यामेरामा धर्मराज अधिकारीको साथमा म बिदा हुन्छु। यहाँको समय कल्याणमय होस्, मङ्गलमय होस्। नमस्कार।